या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराण अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन देवीलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। व्यासजी भन्नुहुन्छ, पवित्र अन्तःकरण भएका राजा सुबाहु कन्याको कुरा सुनेर राजाहरूको नजिक गएर भन्दछन्, हे महाराजाहरू, तपाईँ यस समय आफ्ना शिविरमा जानुहोस्। म कन्याको विवाह भोलिका दिनमा गर्नेछु। तपाईहरू ममाथि कृपा गरी मद्वारा अर्पित गरिएका भोजन योग्य वस्तुहरू स्वीकार गर्नुहोस्। अब यो विवाहको कार्य भोलि पुनः यसै स्वयंवर मण्डपमा हुनेछ। हामी सबै मिलेर त्यसलाई सम्पन्न गर्नेछौँ। हे नृपति गण, आज मेरी पुत्री मण्डपमा आइरहेकी छैनन्, म के गरौँ? भोलि बिहान पुत्रीलाई सम्झाइ बुझाइ गरी अवश्य ल्याउनेछु। अब सबै राजागणहरू आफ्नो शिविरमा जानुहोस्। बुद्धिमानहरूले आफ्ना आश्रित जनहरूप्रति विरोध भाव राख्नु हुँदैन र आफ्नो सन्तानमाथि त निरन्तर विशेष कृपा गर्नुपर्दछ। हे नृपगण, प्रातःकाल सम्झाइ बुझाइ गरी म आफ्नी पुत्रीलाई यहाँ लिएर आउनेछु। यस समय तपाईँहरू धैर्य धारण गरेर आफ्ना आफ्ना बस्ने शिविरहरूमा गइदिनु अवश्य। म इच्छा स्वयंवरको कुरालाई राम्ररी सोचेर प्रातः कन्याको विवाह गरिदिनेछु। एकसाथ सबै राजाहरू उपस्थित भएपछि सबैको सम्मतिमा यानि कि सबैको सल्लाहमा स्वयंवरको कार्य सम्पन्न हुनेछ। सुबाहुको बाणी सुनेर सबै राजागण त्यसलाई सत्य मानेर आफ्नो शिविरमा गएर नगरको आसपास रक्षाको सम्यक प्रबन्ध गरी ती मध्याह्न कालका क्रियाहरूमा संलग्न भए। उता राजा सुबाहु पनि श्रेष्ठ जनहरूका साथ आफ्नो अन्तःपुरको एक गुप्त स्थानमा आफ्नी पुत्रीलाई बोलाएर वरिष्ठ वैदिक पुरोहितहरूद्वारा विवाह कृत्य सम्पन्न गर्ने प्रयत्न गर्न लागे। वरलाई स्नानादि कर्म गराएर उनलाई विवाहको योग्य वस्त्र आभूषण पहिर्याएर विधि रचित गृहमा ल्याएर राजा सुबाहुले उनको पूजन गरे। वरलाई कुशको आसन दिए, आचमन गराए, अर्घ्य दिए, 2वटा वस्त्र दिए, गाई र 2 कुण्डल विधिवत प्रदान गरी महामनस्वी राजा सुबाहुले कन्यादान गरिदिए। उदार हृदयका सुदर्शनले पनि सबै वस्तुहरू स्वीकार गरे। अब मनोरमाको चिन्ता दूर भयो। त्यस समय कुबेर पुत्री समान्ती सुन्दर केशकी शशिकलालाई पाएर सुदर्शनले आफूलाई परम धन्य सम्झे। तब त्यस समय आनन्दित एवं निर्भीक सबै मन्त्री राजाद्वारा आभूषण तथा वस्त्र दिएर सम्यक रूपले पूजित श्रेष्ठ वर सुदर्शनलाई कौतुक मण्डपमा लिएर गए। त्यसपछि विधिका जानकार स्त्रीहरू राजकुमारीलाई वस्त्र आभूषणहरूले विधिवत सुसज्जित पारी उनलाई सुन्दर पालकीमा बसाएर 4 कुने वेदीले युक्त मण्डपमा वरका समक्षमा लिएर गए। त्यस वेदीमा पुरोहितले अग्नि स्थापना गरी विधिवत घृताहुति दिएर कौतुकागारमा कौतुक गरिएका प्रेम रसले अत्यन्त सिक्त वरवधूलाई बोलाए। ती दुवैले विधिवत लाजा होम गरेपछि अग्निको प्रदक्षिणा गरी आफ्नो कुल तथा गोत्रको समस्त रीतिहरू सम्पन्न गरे। महाराज सुबाहुले घोडाहरू जोतिएको तथा धेरै बाणहरूले भरिएको 200 सुसज्जित रथ सुदर्शनलाई विवाहमा उपहार स्वरूप दिए। उनले मदमत्त सुवर्णका भूषणहरूद्वारा विभूषित तथा पर्वतको शिखर समान शरीर भएका 100 हात्ती राजकुमार सुदर्शनलाई प्रेमपूर्वक प्रदान गरे। विवाहको समय राजाले स्वर्णाभूषणहरूबाट अलङ्कृत 100 दासी र सुन्दर सुन्दर 100 हात्तीहरू प्रसन्नतापूर्वक पटक पटक वरलाई समर्पित गरे। उनले सबै प्रकारका आयुधहरू र आभूषणहरूबाट सुसज्जित 1000 सेवक, धेरै रत्नरङ्गी बिरङ्गी दिव्य सूती तथा उनीका वस्त्र यथोचित रूपले प्रदान गरेर उनलाई भरिपूर्ण बनाइदिए। निवासयानकी बस्नका लागि रङ्गी बिरङ्गी सुन्दर र विशाल भवन, सिन्धु देशका उत्तम 2000 घोडा, भारी बोक्नमा कुशल सुन्दर 300 ऊँट, अन्न एवं रसले परिपूर्ण 200 उत्तम गोरुगाडा पनि प्रदान गरे।
तत्पश्चात राजा सुबाहुले हात जोडेर राजमाता मनोरमालाई प्रणाम गरी भने, राजकुमारी म तपाईँको सेवक हुँ, अतः तपाईँलाई जे मनोवाञ्छित छ त्यसलाई भन्नुहोस्। तब ती मनोरमाले पनि सुबाहुसित मधुर बाणीमा भनिन्, हे महाराज, तपाईँको कल्याण होस्, तपाईँको वंशको वृद्धि होस्। तपाईँले मेरो ठुलो सम्मान गर्नुभयो, किनभने तपाईँले आफ्नै रत्नमयी कन्या मेरो पुत्र सुदर्शनलाई प्रदान गर्नुभएको छ। हे महाराज, म यस गानामा कुशल बन्दी जन्द्र मागधहरूकी पुत्री होइन, जो राम्ररी तपाईँको प्रशंसा गर्न सकूँ। तपाईँ त आफन्त हुनुहुन्छ, तह तपाईँ श्रेष्ठ स्वजनको म के स्तुति गरौँ। तपाईँ एक अत्यन्तै उत्तम राजा हुनुहुन्छ र मेरो सम्बन्धी पनि हुनुभएको छ। तपाईँले मेरो पुत्रलाई सुमेरु समान बनाइदिनु भएको छ। हो, महान आश्चर्य छ। तपाईँ जस्ता राजाको पवित्र चरित्रको वर्णन कहाँसम्म गरौँ, जो कि तपाईँले सबै राजाहरूलाई छोडेर राज्यबाट च्युत वनमा निवास गर्ने, धनले हीन, पिताविहीन, सेनारहित, फलको आहारामा नै रहने तथा सम्पत्तिदेखि एकदमै हीन रहेको मेरो पुत्रलाई आफ्नो प्रिय तथा कुलीन कन्या प्रदान गरिदिनुभयो। आफू समान धनकुल र बल भएकालाई नै कसैले आफ्नी पुत्री प्रदान गर्दछन्। हे महाराज, तपाईँलाई छोडेर कुनै पनि राजाले मेरो यो धनहीन पुत्रलाई आफ्नो रूपगुण सम्पन्न पुत्री दिन सक्दैनथ्यो। सबै महान तथा बलशाली राजाहरूसित शत्रुता लिएर तपाईँले मेरो सुदर्शनलाई आफ्नी कन्या अर्पित गर्नुभएको छ। यो समयमा अब ती सबै राजाहरूले हजुरको प्रतिकार गर्दा हजुर धेरै ठुलो समस्यामा पर्नेवाला हुनुहुन्छ। हे महाराज, म तपाईँको यस धैर्यको वर्णन के गरौँ। यस प्रकार मनोरमाको कृतज्ञतापूर्ण वचन सुनेर महाराज सुबाहुले प्रसन्नतापूर्वक हात जोडेर पुनः यो वचन भने, मेरो यो अति प्रसिद्ध राज्य तपाईँ लिनुहोस्। राजबाट म तपाईँको सेनापति हुन गइरहेको छु। पुरा लिनुहुन्न भने आधा राज्य मात्र लिए पनि लिनुहोस् र आफ्ना पुत्रका साथ यहाँ रहेर राजसी भोग भोग्नुहोस्, किनभने अब काशीमा निवास छोडेर कुनै वन वा ग्राममा तपाईँहरू बस्नुहुनेछ भन्ने मेरो कुनै पनि प्रकारको विचार रहेको छैन। सबै उपस्थित राजागण म प्रति अत्यन्त रुष्ट छन्। म गएर पहिला उनीहरूलाई शान्त पार्नेछु, यसपछि दान एवं भेद नीतिको विधान गर्नेछु। यदि यसप्रति पनि ती अनुकूल भएनन् भने उनीहरूसित युद्ध गर्नेछु। यद्यपि हार र जित दैवको अधीनमा छ, त्यही पनि जुन पक्षमा धर्म रहन्छ त्यसैको विजय हुन्छ। अधर्मको पक्ष लिनेको कहिले जित हुँदैन। त अधर्मले युक्त ती राजाहरूले आफूले सोचे अनुसार कसरी नै प्राप्त गर्न सक्दछन् र ती सुबाहुबाट सम्मान पाएर पूर्ण रूपले आनन्दमा मग्न। मनोरमा उनको सारगर्भित बाणी सुनेर अत्यन्त प्रसन्न भएर उनीसित हितकर वचन भन्न लागिन्। हे महाराज, तपाईँको कल्याण होस्। तपाईँ निर्भय भएर आफ्ना पुत्रहरूका साथ राज्य गर्नुहोस्। मेरो पुत्र पनि निश्चय नै आफ्नो राज्य प्राप्त गरेर साकेतपुरी अयोध्यामा नै शासन गर्नेछ, किनकि यस्तै सुन्दर पत्नी उसले प्राप्त गरेको छ। राजाको यत्रो प्रेम प्राप्त गरेको छ, पक्कै पनि भाग्यको शिखरमा चढ्न सक्नेछ। हे महाराज, अब तपाईँ हामीहरूलाई आफ्नो घर जानका लागि आज्ञा दिनुहोस्। भगवती दुर्गाले तपाईँको कल्याण गर्नुहुनेछ। हे महाराज, मलाई अब कुनै चिन्ता छैन, किनभने म पराम्बा भगवतीको राम्ररी चिन्तन गर्दै रहन्छु र उहाँले भनेका, उहाँले दीक्षा दृश्य दिएका सबै कुराहरू हुँदै हुँदै गएका छन्। मलाई यस्तो पनि लागिरहेको छ कि मेरो पुत्र छिट्टै नै आफू जहाँबाट निकालिएको हो त्यो देशको राज सिंहासनमा गएर विराजमान हुनेछ। यस प्रकार ती दुवैमा विविध वाक्यहरूद्वारा अमृत समान मधुर वार्तालाप महाराज बित्यो। प्रातःकाल भएपछि सबै राजा विवाह भइसकेको जानेर रिसले चुर भएर नगरबाट बाहिर निस्केर आपसमा भन्न लागे, हामी आजै त्यस कलङ्क राजा सुबाहु तथा विवाहका निम्ति योग्यता नराख्ने त्यो कुमार सुदर्शनलाई मारेर राज्य लक्ष्मी सहित त्यस शशिकलालाई हरण गर्नेछौँ। अन्यथा लज्जित भएर हामीहरू कसरी आफ्नो घरमा जानेछौँ र यसरी छल गरेर पहिले निमन्त्रणा गरेर हामीलाई छल गर्नु यो कुन तहको अपमान हो। तपाईहरू सबैजना बजिरहेका तुरही यानकी बाजाहरू तथा शङ्खहरूको निनाद, गीत ध्वनि तथा अनेक प्रकारका वेदका ध्वनिहरू सुन्नुहोस्। मृदङ्गहरूको पनि आवाज आइरहेको छ। हामीहरू त यस्तो मान्दछौँ कि राजा सुबाहुले विवाह पनि सम्पन्न गरिसके।
राजाले हामीहरूलाई कुराद्वारा ठगेर वैवाहिक विधिले पाणिग्रहण संस्कार अवश्य गरिसके। हे राजाहरू हो, अब हामीहरूले के गर्नुपर्दछ यस विषयमा तपाईँहरू सोच्नुहोस् र आपसमा विचार गरी एउटा निर्णय लिनुहोस्। यस प्रकार राजाहरूमा परस्पर कुराकानी भइरहेको थियो। त्यो बखत अप्रतिम प्रभाव भएका काशीपति महाराज सुबाहु कन्याको पाणिग्रहण संस्कार सम्पन्न गरी प्रसिद्ध तेज भएका आफ्ना मित्रहरूलाई साथ लिएर ती राजाहरूलाई निमन्त्रित गर्नका लागि शीघ्र उनीहरूका नजिकमा गए। काशीराज सुबाहुलाई आउँदै गरेको देखेर उपस्थित राजाहरूले क्रोधको कारण केही भनेनन्। ती केही समयका लागि मौन भएर बसिरहे। राजा सुबाहु उनीहरूको नजिक गएर हात जोडी प्रणाम गर्दै भन्न लागे कि सबै राजागण भोजन गर्नका लागि मेरो घरमा आउनुहोस्। कन्याले त त्यस राजकुमार सुदर्शनलाई पति रूपमा वर्ण गरिसकेकी छन्। म यस विषयमा राम्रो नराम्रो के गर्न सक्दछु? अब जे हुनु भइसक्यो, तपाईँहरू शान्त हुनुहोस्, किनभने महान जनहरू दयालु हुन्छन्। राजा सुबाहुको कुरा सुनेर सबै राजा क्रोधले तिर्मिराएर उठे। उनीहरूले भने, हे राजन, हामीहरूले भोजन गरिसक्यौँ, अब तपाईँ आफ्नो घर जानुहोस्। तपाईँलाई जे राम्रो लाग्यो त्यो तपाईँले गर्नुभयो। जुन कार्य बाँकी छन् गएर ती सबै गर्नुहोस्। अब सबै राजागण आफ्नो घर जानेछन्। सुबाहु पनि यो सुनेर घर गएर शङ्का गर्न लागे कि क्षुब्ध तथा रिसाएका राजागणले अब थाहा छैन के गर्ने हुन्। राजा सुबाहु गएपछि ती नरेशहरूले यो निश्चय गरे कि अब हामीहरू बाटो छेकेर सुदर्शनलाई मारेर कन्यालाई खोज्नेछौँ। उनीहरूमध्ये केही राजाहरूले भने, अरे त्यो राजकुमार सुदर्शनसित हाम्रो के द्वेष छ र? हामीहरूले यहाँको सबै कौतुक देखिसक्यौँ। अब हामीहरू जसरी आएका थियौँ त्यसरी नै घर फर्कनेछौँ। यस्तो भनेर ती सबै विरोधी राजागणहरू मार्ग रोकेर उभिए र राजा सुबाहु आफ्नो भवनमा पुगेर विवाह पछिको कृत्यलाई सम्पादित गर्न लागे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस्थ दर्शक महानुभावहरू, यससँगै श्रीमद् देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यही विश्राम गर्न गइराखेका छौँ। भोलिका दिनमा यसपछिका पावन कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।